किन बोल्दैन आज पानी लाँदैछ हामीलाई के दिएको छ भन्दाखेरि हामीले बोल्नु पर्यो मैले त जनताको आवाज बोल्दै हो नि त तपाईँहरूले पानी निकाल्नुहुन्छ नि अब त्यति बेला राख्नुहोस् कुरो फेरि अनि हर्का साम्बाङको पावर त्यति बेला हेर्नुहोस् हामीले पानी नदिने त कहिले भनेको थियौँ अहिले स्थानीय ढुङ्गाहरू के अरे थियो बनमाराहरू यस्तो केही थिएन उजाड खालको थियो हेर्दै विरक्त लाग्दो अहिले नेपाली पौराणिक घर निर्माण सहयोग पिजे ग्रुप हङकङ पाथिवाला ग्रुप हङकङबाट रहेछ यो र यहाँ यस्तो यो पनि बनेको छ जुनलाई पुतली भनेर भन्छ नि मकैहरू राखिया छन् श्रम संस्कृति पार्कभित्र विभिन्न उपक्षेत्रहरू बनेका छन् जस्तै एसटिबी रोज गार्डन एसटिएस रक गार्डन अनि त्यति मात्रै नभएर चाहिँ मौनता क्षेत्र पनि बनिरहेको छ अब यो तल्लोहरू चाहिँ अब बन्दै जान्छ होला तल्लोपट्टिको चाहिँ त्यो टुक्राहरू कस्तो बन्दैछ होइन लेबल यसको हाइटले गर्दाखेरि तपाईँको बढ्दै अलिअलि अलिअलि बढाउँदै जानुपर्ने स्थिति बढ्ने स्थिति नै छ म चाहिँ काठमाडौँबाट आएको हामी यहाँ लगभग 8-9 छौँ काठमाडौँबाट आएका है अरू चाहिँ कोही दाङबाट हुनुहुन्छ कोही बर्दियाबाट हुनुहुन्छ कोही अब सुनसरी झापा मोरङ हुनुहुन्छ है हामी चाहिँ स्वास्थ्य सचेतना कार्यक्रम हर्का साम्पाङ ज्यूको नेतृत्वमा बनिरहेको विशेष गरी यहाँहरूकै प्रमोसन अनि सँगसँगै चाहिँ यहाँ पब्लिकहरूलाई दुःख गरेर बनाएको यो पार्क हो यहाँ चाहिँ छुट्टै भाइब्रेसन पनि आउँदो रहेछ क्या यहीँबाट चाहिँ हामीले सकेसम्म यो क्यान्सर विरुद्धको अभियानलाई चाहिँ अझ बुलन्द गर्न सकिन्छ कि भन्ने उद्देश्य पनि लिएर पनि हामी यहाँ आएको हुनाले जस्तो भन्नुभयो यसरी यो आराधारान क्षेत्रको यो भिडभाड देखाएँ यहाँलाई निकै राम्रो भिडभाड छ निकैको आकर्षणको केन्द्र बनेको छ नेपाल समीबाट पनि एउटा टोली आएर उहाँहरू अहिले फर्कदै हुनुहुन्छ हेलो नमस्कार एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नु भएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु विशेष गरेर आज म श्रम संस्कृति पार्क क्षेत्र बिहारको दिनको यो भिडभाड यहाँलाई देखाइरहेको छु एसटिएस र गार्डन एसएनएस गार्डन सँगसँगै यो चाहिँ तपाईँले देखिरहनु भएको छ यो चाहिँ एसडिबी रोज गार्डनको दृश्य दशमा यस्तो भिडभाड छ यतिखेर यहाँले देखिरहनु भएको छ बिदाको दिन यस्तो भिडभाड हुने गर्छ शनिबार अथवा चार दिन छुट्टीको दिन यसरी घुम्न आउनेहरूको निकै ठुलो भिड लाग्ने गर्छ जस्तो भन्नुभयो यहाँले देखिरहनु भएको छ मैले त लिएर जाँदैछु थुप्रैजना फर्काउँदै हुन्छ आराधनातर्फबाट के छ त यताको अवस्था म यो देखाउँदै अगाडि बढिरहेको छु यो माथि देखिरहनु भएको छ यो पिपी पार्क यो पनि टोटल हाम्रो रामप्रसाद राई दाईले क्यानोइङ गर्ने बेल्ट प्रयोग गरेर सबै उहाँले चाहिँ यो सफा गर्नुभएको हो अत्यन्त राम्रो भएको छ अहिले सम्बन्धित निकायले यो गर्न सकेको थिएन र योसँगै यतातिर म यहाँलाई देखाउँछु अन्नपूर्ण क्षेत्र अगाडि देख्दैछु श्रम संस्कृति पार्कको यो दृश्य देखाउँदै निकै गजबको ठाउँ बनेको छ अहिले उनीहरूको एउटा गन्तव्य यहाँ के बन्दैछ म यहाँलाई सोध्नेछु धेरै पछि म यहाँको बारेमा जानकारी दिएको थिइनँ आज दिँदैछु दाजु नमस्कार होइन के पो गर्न थाल्नुभयो दाजु यहाँ त गमला राख्नु गमला राख्ने ठाउँ बनाउनु भयो हजुर ए कति थप्नु भयो अहिले त्यही 6-7 फिट लम्बाइ है भनेपछि त के गर्नुभयो गर्नुभयो यो ठाउँमा तपाईँले ए त्यहाँ पनि फेरि थाहा ए त्यहाँबाट वाल जोड्ने गमला राख्ने ठाउँ बनाउँदै गमला यो ठुलो गमला ओहो भनेपछि यो 6-7 फिट थप्नु भएछ होइन
दस मानव यसरी यो दाताहरूको आर्थिक सहयोगमा जुन अत्यन्त सुन्दर यी गमलाहरू बनेका छन्, यी गमलाहरू राख्नका लागि थपिँदैछ र यहाँले देखिरहनु भएको छ। दाजु नमस्कार। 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 हजुर कहाँबाट आउनुभयो है? म धरानबाटै हो। धरान कति नम्बर? आठ नम्बर। आठ नम्बर। यहाँको शुभ नाम भनिदिनुहोस्। म शोभितमान श्रेष्ठ। कस्तो लाग्यो दाजु यता? एकदमै रमाइलो छ। जो अब योभन्दा पहिले अब बगर जस्तो ठाउँ यसरी बनाइदिनु भएको छ, राम्रो भएको छ। हिजो तपाईँ त धरानकै मान्छे हो, यो ठाउँ कस्तो थियो दाजु एक्चुली? बगर मात्रै थियो नि, ढुङ्गाहरू के अरे बगरमा बनमाराहरू त्यस्तो केही थिएन, उजाड खालको थियो। हेर्दै विरक्त लाग्दो। अहिले धरान हुनुहुन्थ्यो दाई? होइन, मैले यहाँ काम पनि गरिरहेको छु, श्रम गर्नै आएको छु। भनेपछि एउटा सरकारी बजेटले यस्तो ठाउँ बन्नुपर्ने, तर यो श्रमदानले बन्यो हो, कस्तो लाग्यो? यो भित्र बनेका यी संरचना हेर्दाखेरि यो हेर्दै आनन्द लाग्छ नि। यस्तो राम्रो बनाएको छ है, अब फुलै फुल जताततै हरियो देखिहाल्छ। जे भए पनि पहिलेभन्दा धेरै सुधार भएको छ। भनेपछि मान्छेले गर्छु भन्ने इच्छा शक्ति भयो भने त हुँदो रहेछ। एक्ज्याक्टली एक्ज्याक्टली हो, वास्तवमा चाहनु चाहिँ पर्छ र एउटा अठोट हुनुपर्छ, त्यो मान्छेले पुरा चाहिँ गर्दो रहेछ भन्ने। मान्छेले साथ पनि दिँदो रहेछ नि त। हो नि त, राम्रो काम गर्ने साथ दिन्छ। एउटा गमला 30,000 ए भन्नुहोस् है। हजुर, यो दाताहरूले यति धेरै दिनुभएको छ, राख्ने ठाउँ छैन रे अहिले। ऊ यहाँ बनाउँदै हुनुहुन्छ अझै। त्यही त यो गर्नेलाई जसले पनि साथ दिनुहुन्छ क्या, नगर्नेलाई मात्रै नदिने भने त भाइ। यो धरानमा अहिले पछिल्लो समय तपाईँको अनुभवमा चाहिँ के परिवर्तन आएको छ? यसरी हेर्दा त अवश्य पनि आएको छ है। अब मान्छे सबैजना 32 लक्षले युक्त त हुँदैनन् होइन, कसैको के कमी कमजोरी होला, कसैको के होला, तर काम गर्ने मामलामा चाहिँ धरानलाई कुनै कसैले पनि भेट्दैन है। यति राम्रो, अलि एउटा नमुना बन्यो नि त यो। भनेपछि जोस एउटा इच्छा शक्ति, मेयर साहबको यो भिजन ले एउटा परिवर्तन ल्याए। हजुर दाइ, यो टिपिकली रूपमा एउटा धरान हामी बस्छौँ, धरान के हो भन्दाखेरि चाहिँ के हो थियो, तर त्यो एउटा मूर्ति बनाएको छ, त्यसले एउटा नयाँ जेनेरेसनलाई नयाँ सन्देश दियो नि होइन? सन्देश मात्रै होइन, किन धरानको कथा बोक्यो क्या त्यसले है। धरानको कथा बोल्यो, धरान किन कसरी भयो, कसरी आयो, धरान कसरी नाम रहन गयो भन्ने कुरा त्यसले कथा बोल्यो क्या। ओहो, एकदमै राम्रो कुरा भएको छ। अब तर अब त्यही हो, अब धरानमा हिजो अस्तिसम्म कहाँ जाने, साथीभाइ कोही आउनुभयो, पाहुना कोही आउनुभयो भने कहाँ जाने भन्दा उही विजयपुर डाँडा अथवा दन्तकाली भन्ने कुरो हुन्थ्यो। कि भेटेर जानुहुन्थ्यो। अहिले हेर्नुहोस् अब शनिबार पछि यत्रो भिडमा मान्छे आउनु भएको छ, केही नै हेर्न केही हेर्न आउनु भयो होला नि त, त्यतिकै त आउनु भयो होइन होला। भनेपछि मान्छेलाई एउटा जाने गन्तव्य बनाएको छ अहिले है। धन्यवाद है त, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो धरान आठबाट शोभितमान श्रेष्ठ भाइ। उहाँले अत्यन्त निकै राम्रो कुरा गर्नुभयो। जस्तो मैले यसरी गमलाहरूमा फुल फुल्दैछन् अब चाहिँ यो तपाईँ दादाहरूले कसले सहयोग गर्नुभएको छ, यो नाम उल्लेख गरिँदैछ, यहाँ नेम प्लेट राखिँदैछ र साँच्चै भन्नुपर्दा अत्यन्त टिक्क परेको गच्चपको श्रम संस्कृति पार्कको प्रवेशद्वार यहाँ देखिरहनु भएको छ र यो जुन चाहिँ बनिरहेको छ यो गमला पनि एउटा अत्यन्त एक्स्ट्रा गमला बनिरहेको छ र यो प्रवेशद्वारको त कुरै नगरौँ भने त्यस्तै छ, यो अर्को टिकट घरको कुरा त्यस्तो बनेको छ र साँच्चै राम्रो प्रयोग बनेको छ, राम्रो। यतिखेर रिमा, नमस्ते, के छ रिमा, कस्तो छ आज, कति भिडभाड छ? ठिकै छ, त्यति भिडभाड पनि होइन। अहिलेसम्म कति गयो? अहिलेसम्म गयो दाइ 6-7 बुङ है। 6-7 बुङ भनेको 7 बुङ भनेको 700 ओहो है, तल अब कति भयो है। जस भिडभाड राम्रै हुन्छ है। हस् थ्याङ्क यू। भिजिटरहरू त समथिङ 25-30 हजारजना आउनुभयो, लाइक टिकट काउन्टेन चाहिँ त्यति भयो। ए हस् थ्याङ्क यू। धेरै आउनुहुन्छ होइन भिजिटरहरू चाहिँ, अब टिकट चाहिँ 2-4 जनाले मात्रै काट्नुहुन्छ है। हस् सेलेक्टेड। यतिखेर यहाँ हाम्रो भाइहरू पनि आउँदै हुन्छ, टिकट काट्दै हुन्छ। यसरी नेपाली पौराणिक घर निर्माण सहयोग पिजे ग्रुप हङकङ पाथिवाला ग्रुप हङकङबाट रहेछ यो। र यहाँ यस्तो यो पनि बनेको छ जुन एउटा पुतली भनेर भन्छ नि, मकैहरू राखिएको छ। अत्यन्त राम्रो गमलाहरू बनेका छन्। यो सँगै यहाँ चाहिँ एउटा यो श्रमदान चौतारा निर्माण भइरहेको छ र धेरै दिनको अन्तरालमा आज यहाँलाई म देखाइरहेको छु यो श्रमदान चौतारा कस्तो बन्यो भन्ने बारेमा। होला हेर्नुहोस् त, यो स्टेप स्टेप बनेको छ र स्टेप स्टेप बन्दा बन्दै उतातिर त अझै ठुलो स्टेप बनेको रहेछ।
यो हाम्रो विमल दाईको टिमले यो काम गरिरहेको छ। वास्तवमै भन्नुपर्दा एउटा नमुना कामहरू भइरहेका छन् यहाँ। पर फेरि अर्को थपियो, गच्छपको स्टेप थपिएको छ र अहिले भन्नुपर्दा यो क्षेत्रमा श्रम संस्कृति पार्कभित्र विभिन्न उपक्षेत्रहरू बनेका छन्। जस्तै एसटिबी रोज गार्डन, एसटिएस रक गार्डन, अनि त्यति मात्रै नभएर चाहिँ मौनता क्षेत्र पनि बनिरहेको छ। अत्यन्त गजबको यो संरचनाहरू बनिरहेका छन्। म यहाँलाई फेरि एकचोटि देखाउँछु श्रमदान चौताराको यो हेमासतिर ड्रइङ बनेको छ, डिजाइन बनेको छ। यो चाहिँ कस्तो बन्दैछ भन्ने कुरा म यहाँलाई एकचोटि देखाएँ। यो श्रमदान चौतारा यो ठाउँ यस्तो बन्दैछ जस्तो भनेर यहाँ देखिरहनु भएको छ। अत्यन्त सुन्दर अर्को चाहिँ यो गोर्खा पार्क, गोर्खाली चौतारा बन्दैछ यहाँ। र यो चाहिँ गोर्खा हेड र फुटबाट बन्दैछ, एउटा स्तम्भ राख्ने भनेर भनेको छ। यो चाँडै बन्दैछ जस्तो भनेर जुन अहिले देख्नुभएको थियो स्टेप स्टेप, यो स्टेप स्टेप हुँदै यो ठुलो स्टेप यस्तो बनिरहेको छ। दर्शन यहाँ फेरि यहाँ देखिरहनु भएको छ। यो निकै पहिलाभन्दा थपिएको छ, यति अग्लो बनाइएको छ। हिजो अस्ति योभन्दा अगाडि चाहिँ अलिकति होचो थियो, तर फेरि यहाँ त अहिले थप्नु भएको छ। अलिक अत्यन्त मजाको बनेको छ। म यहाँलाई अहिले एसडिबी रोज गार्डनबाट आराधनासम्म लिएर जाँदैछु। यहाँ देखिएका दृश्यहरू देखाइरहेको छु। यहाँनिर हाम्रो विमल दाई के भन्दै हुनुहुन्छ, म विमल दाईसँग जोडेँ यहाँलाई। लेभल हेर्दै जाँदाखेरि यति माग्यो क्या, त्यसले गर्दाखेरि हाइट अनि त्यही अनुसारले गर्दाखेरि चाहिँ यो बढ्नु पऱ्यो कि अग्लो बनाउनु पऱ्यो। हजुर, अब चाहिँ लगभग अब यसमा हाइटहरू पनि सबै पुग्यो भन्ने कुरो भइसक्यो। अब चाहिँ दाइ अब यो मात्रै बढाउने हो कि अर्को पनि अरू पनि पार? अब यो तल्लोहरू चाहिँ अब बन्दै जान्छ होला, तल्लोपट्टिको चाहिँ त्यो टुक्राहरू होइन, लेभल यसको हाइटले गर्दाखेरि तपाईँको बढ्दै अलिअलि अलिअलि बढाउँदै जानुपर्ने स्थिति बढ्ने स्थिति नै छ। भनेपछि यहाँ चाहिँ सोचे जति लागतले त पक्कै पुगेन नै होला है दाइ? हजुर, अब काम बढ्यो नि त, मेन त अब काम बढ्दै गयो, त्यसले गर्दाखेरि अब सोचे भन्दा अलिकति अब बढी नै लागत लाग्दै गयो होला जस्तो लाग्दैछ। मेरो त अब त्यही हो, अब आर्थिक कुरो चाहिँ अब थाहा भएन, अब कामको बारेमा चाहिँ अब भनौँ न अब त्यही हो। लगभग अब त्यहाँदेखि बढ्दै बढ्दै तलसम्म अब बढ्दै जान्छ अलिअलि, अब यसको हाइटले गर्दाखेरि बढ्दै जान्छ। अब लगभग अब 5-7 दिन पछाडि कम्प्लिट हुन्छ भने चाहिँ पुरिन्छ नि त? यो त पुर्नु पऱ्यो, पुर्नको लागि नै अहिले यतिको उचाइ बनाइदिएछ। यतिसम्म त तपाईँहरूले सोचेअनुसार काम भएको भए त सकिने हो अहिलेसम्म भन्दा पनि अब यो काम गर्दै लाँदाखेरि अब हेर्दै जाँदाखेरि अब मान्छेलाई चित्त बुझ्दैन, अब अलिकति अब हेर्नु हुने नै बनाउनु पर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि अब त्यही पनि अब यो हाम्रो जमिनको सतह नै अलिकति नमिलेको कारणले गर्दाखेरि त्यही भएर चाहिँ अब यो हाम्रो हाइटहरू अब अप एन्ड डाउन मिलाउने स्थिति आएको। त्यसले गर्दाखेरि अब एकुरेट हाम्रो अब यो जमिनको सतह चाहिँ बराबर थियो भने, लेभल थियो भने चाहिँ हामीहरू त्यही किसिमले जान्थ्यौँ। अब यो जमिनको लेभल माथितिर अल्गो तलतिर होचो हुनको कारणले गर्दाखेरि अलिकति मिलाउनु पर्ने स्थिति भयो। त्यसले गर्दाखेरि विमल दाईले जानकारी दिनुभयो जस्तो भन्नुभयो यो श्रमदान चौतारा यो आर्क टाइपको जस्तो बनेको छ, यहाँले देखिरहनु भएको छ। ओहो, गजबको बनिरहेको छ जस्तो भन्नुभयो। यो के बन्यो भने धेरैलाई चासोको विषय छ। यहाँ पल्लोपट्टि चाहिँ प्रवेशद्वार छ, घुम्न आउनेहरूको त्यस्तै छ। यो मास्तिरपट्टि चाहिँ एउटा खरे छ र माथि मौनता क्षेत्र बन्दैछ। म यहाँलाई आज यता देखाइरहेको छु, आराधना क्षेत्रको दृश्यहरू देखाइरहेको छु। अब भने लिएर जान्छु आराधनातर्फ, हामीसँगै रहनुहोस् जस्तो भन्नुभयो।
च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्। यो सम संस्कृति पार्कको होर्डिङ बोर्ड राखेको, यो पहिलो होर्डिङ बोर्ड राखेको ठाउँबाट हामी आराधनातर्फ जाँदैछौँ। यहाँ एउटै खालको ड्रेस लाउने, एउटै खालको टी सर्ट लाउने एउटा ग्रुप आइरहनु भएको छ, म उहाँहरूसँग पनि कुराकानी गर्नेछु। नमस्कार नमस्कार, हजुर एउटै खालको टी सर्ट लाउनु भएको छ, कहाँबाट आउनुभयो हजुर यहाँहरू? हामी नेपाल अधिराज्यभरबाट भन्नु पर्छ सर है, हजुर पूर्वदेखि पश्चिम हजुर के सिलसिलामा आउनुभयो यत्रो एउटा टी सर्ट लाउनु भएको छ? यो नेपाल सामी भन्नुभएको छ हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न सुरुमा। नमस्ते हजुर, मेरो नाम चाहिँ अम्बिका देवी भट्टराई, म चाहिँ काठमाडौँबाट आएको, हामी यहाँ लगभग 8-9 जना छौँ काठमाडौँबाट आएका है। अरू चाहिँ कोही दाङबाट हुनुहुन्छ, कोही बर्दियाबाट हुनुहुन्छ, कोही अब सुनसरी झापा मोरङ हुनुहुन्छ है। हजुर हजुर, हामी चाहिँ स्वास्थ्य सचेतना कार्यक्रम यो नेपाल सामी भनेको चाहिँ अलिकति यो चाहिँ हजुर हजुर यो चाहिँ यो भनेको चाहिँ हाम्रो एउटा के अरे मुनाफा आर्जन गर्ने कम्पनी हो हजुर, होइन हाम्रो कुनै पनि सामान खरिद बिक्री गर्ने यो एउटा कम्पनी हो है। यो चाहिँ समी सबिन्सासँग यसले स्वास्थ्य सम्बन्धी प्रडक्टहरू इम्पोर्ट गर्छ र बिक्री गर्छ नेपालमा। आज यो ठाउँमा आइपुग्नु भयो, एउटा टिमै हुनुहुन्छ, यो त एज ए होल नेपालभरिको हुनुहुन्छ नि त, भनेपछि कस्तो लाग्यो यो ठाउँ? तपाईँ काठमाडौँमा हुनुहुन्छ, स्पेसली काठमाडौँबाट चाहिँ तपाईँले यो ठाउँको बारेमा के सुन्नुभएको थियो, कसरी आइपुग्नु भयो यहाँहरूको टिम? होइन यसको त धेरै हामीले पटक पटक सुनिरहेका थियौँ हजुर है, हामीले मनन गरिरहेका थियौँ। हामीले नेपालमा हेर्दाखेरि 3 ठाउँमा चाहिँ हाम्रा राजनीतिक दलहरू जसले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ हजुर हजुर 3 ठाउँको चाहिँ धेरै सक्रिय देखियो। मेयर साहबहरू एकजना हर्क साम्पाङ भइहाल्नु हो, अर्कोमा बालेन शाह, तेस्रोमा गोपी है। तपाईँहरू जे सुन्नुभयो अथवा तपाईँ त काठमाडौँमा त बालेन शाहको त देखिरहनु भएको हो, तर यहाँ आउँदा के त्यो सुनेअनुसार के फरक पाउनु भएको छ? सुन्नु र हेर्नुमा धेरै फरक हुन्छ सर है, भनेपछि काम सुन्ने सुन्ने कति त हामीले अब जन्मिएदेखि हामीले अलिकति बुझ्ने भएदेखि नेपालको त राजनीतिक माहौल त यस्तो छ, तपाईँले देख्नु भएकै छ होइन हजुर, र सबैले कुरा मात्रै गर्छ हजुर, र यस्तै काम सबैले गरिदिने हो भने नेपाल त यत्रो छ नि त, यसलाई बनाउनु कति बेर पनि लाग्दैन। भनेपछि एउटा उदाहरण है, यस तपाईँहरूको यात्रा तपाईँको टिममा यति धेरै हुनुहुन्छ, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद है, धन्यवाद नेपाल समीबाट। हामी चाहिँ समी भन्दा पनि हजुर हेर्नुस् क्यान्सर विरुद्धको अभियान ओहो है, यो अलिकति भनिदिनुस् न लु अब कसले भन्छ सर, यहाँको शुभ नामबाट? मेरो चाहिँ विकास राई हजुर, घर चाहिँ मेरो खोटाङ हजुर, अहिले हालमा हजुरको काठमाडौँ बसिरहेको छ, र यो हाम्रो नेपाल समी चाहिँ 2075 असार 13 गतेबाट हामीले वैधानिक रूपमा सञ्चालन गर्दै आएछौँ। यो चाहिँ व्यापारिक संस्था हो हजुर, भलै हाम्रो चाहिँ के छ भने उद्देश्य पहिला अहिलेसम्मको सबैभन्दा खतरनाक होइन खर्चिलो समस्या चाहिँ क्यान्सर नै देखिएको छ यति बेला भयो, त्यसैले आज यो क्यान्सरको विरुद्धमा हामी कसरी स्वस्थ हुन सक्छौँ र कुन कारणले चाहिँ यो क्यान्सर भइराखेको छ भन्ने विषयमा चाहिँ हामीले सचेतनामूलक कार्यक्रमहरू गर्दै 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 आइरहेको छौँ। त्यही क्रममा चाहिँ हाम्रो सप्तकोशीमा हाम्रो एमडी साहबसँगैको एउटा कार्यक्रम थियो, त्यो कार्यक्रम सकेर हामीले चाहिँ अलिक धेरै आँखामा परोस् भन्ने हिसाबले पनि हामी श्रम संस्कृति पार्कलाई नै रोज्यौँ, जहाँ हाम्रो यहाँको उपमहानगरपालिका प्रमुख हर्क साम्पाङज्यूको नेतृत्वमा बनिरहेको, विशेष गरी यहाँहरूकै प्रमोसन अनि सँगसँगै चाहिँ यहाँ पब्लिकहरूले दुःख गरेर बनाएको यो पार्क हो, यहाँ चाहिँ छुट्टै भाइब्रेसन पनि आउँदो रहेछ क्या, यहीँबाट चाहिँ हामीले सकेसम्म यो क्यान्सर विरुद्धको अभियानलाई चाहिँ अझ बुलन्द गर्न सकिन्छ कि भन्ने उद्देश्य पनि लिएर पनि हामी यहाँ आएको हुनाले, हाम्रो चाहिँ यो विशेष गरी किन क्यान्सर भइरहेको छ भन्ने कजमा हामी जान्छौँ, अनि यो कजबाट हामी नेचुरली कसरी स्वस्थ हुन सकिन्छ प्रिभेन्ट गर्न सकिन्छ भन्ने विषयमा पनि जान्छौँ, तर त्यो कहिलेकाहीँ चाहिँ त्यो सचेतनाले मात्रै स्वस्थ हुन सकिँदैन, सम्भव हुँदैन,
त्यसको लागि चाहिँ अघि हाम्रो म्याडमले देखाउनु भयो, हाम्रो साथी टी सर्ट एकचोटि फर्काइदिनु भयो। यो हाम्रो एउटा प्रडक्ट पनि छ हजुर, यो चाहिँ हजुरको 45+ क्लिनिकल अध्ययन भएको छ कि विश्वव्यापीमा, अनि यसले चाहिँ प्रिभेन्सनको पनि काम गर्ने भएको हुनाले यसको बारेमा चाहिँ हाम्रो थोरै प्रमोसन पनि हो, एकदमै क्लियर भन्नुपर्दा चाहिँ। अनि त्यसैले आज हाम्रो धरानमा कार्यक्रम थियो यहीँनिर, यो कार्यक्रम सकेर अब हामी भोलि इटहरी, त्यसपछि पर्सि बेलबारी हुँदै, अनि त्यसपछि दमक र बिरतामोडको हाम्रो सचेतना कार्यक्रमहरू छ, स्वास्थ्य सचेतना कार्यक्रम, त्यहाँ आउन सक्नु चाहनुहुन्छ भने चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ नेपाल समितिसँग। तपाईँलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई हजुर यो यसको बारेमा भनिदिनुहोस् न त, आह्वान गरिदिनुहोस् न। हामी सम्पूर्ण इटहरीवासी जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई भोलि हाम्रो गोर्खा होटलमा चाहिँ ठ्याक्कै 11 बजेबाट हाम्रो स्वास्थ्य सचेतनामूलक कार्यक्रम भइरहेको छ, यहाँहरू पाल्नुहोस्। हामी यहाँहरूलाई चाहिँ स्वास्थ्य किन बिग्रिरहेको छ, आज यत्रो अस्पताल डाक्टरहरू हुँदाहुँदै पनि हाम्रो स्वास्थ्य दिनानुदिन चाहिँ बिग्रिरहेको अवस्था छ भने यसको पछिको रिजन के होला त, केही न केही रिजन त छ, त्यसको चाहिँ हामी आँखा खोल्ने काम गर्छौँ। जसरी हाम्रो हर्क साम्पाङज्यूले आज यहाँनिर चाहिँ सचेत गराएर हेर्नुहोस् त, यति धेरै त तपाईँको बिना बजेट, सरकारको बजेट बिना पनि त हुँदो रहेछ नि त, सायद यो बजेटबाट बनेको थियो भने यत्रो मान्छे आउँदैन पनि थियो, हामी पनि आउँदैन थियौँ होला होइन। हाम्रो यो आफ्नो अनरसिप छ कि यहाँनिर, त्यसो भएको हुनाले हामी पनि यहाँसम्म तानिएर आएको हो। अघि हामीले यहाँ माथि 10 मिनट जति हामीले श्रमदान पनि गऱ्यौँ यो मौनता क्षेत्रमा, आज ब्याड लक भनौँ दिदीबहिनीहरूसँग भएन, फेरि पनि हामीले हाम्रो तर्फबाट, हाम्रो नेपाल समितिको तर्फबाट 10-15 मिनट जति श्रमदान गऱ्यौँ, खुसी लाग्यो कि, एकदमै खुसी लाग्यो। तर हामीले 15 मिनट गरेर केही पनि हुनेवाला छैन, त्यो हामीलाई त्यो पनि थाहा छ, त्यो चाहिँ सिम्बलिक हो मात्रै। धरानमा जो आज पनि विरोध गर्दै बसिराख्नु भएको छ भने उहाँहरूको लागि यो चाहिँ सिम्बलिक हामीले गर्नुपर्छ है, हामी यत्रो टाढाबाट त आएर एक्सन गर्न सक्छौँ, हजुर त यहीँ हुनुहुन्छ, आउनुहोस्, ढुङ्गा बोक्नुहोस्, जे काम छ त्यो गर्नुहोस्, स्वास्थ्य पनि राम्रो हुन्छ, मन पनि शान्त कि। यहाँ आएर घुम्दाखेरि हामीलाई यस्तो आनन्द लाग्यो कि, हामीलाई यही एरिया बस्न दिने हो, हामी यहाँ आएर बस्नु जस्तो लागिरहेको छ, हाम्रो त्यो फिल हेरेको छ है है। त्यसो भएको हुनाले यहाँहरूले पनि कभर अप गरिदिनु भयो, थ्याङ्क यू सो मच, एकदमै खुसी लाग्यो, धन्यवाद धन्यवाद है त नेपाल समिति उहाँहरू फर्केर हुनुहुन्छ जसमा भयो, यहाँहरूको कार्यक्रम सफल रहोस् इटरीको है त, हस् थ्याङ्क यू है त। दाजु महानुभाव, यसरी धरानको यो हरेक गतिविधिहरूमा चाहिँ धरान बाहिरबाट यस्तो चासो हुन्छ, तर धरानभित्रै चाहिँ खोइ त, धरानकै तमाम राजनीति दल अनि सङ्घ संस्था अथवा केही सङ्घ संस्थाहरू लाग्नु भएको छ, केही व्यक्तिगत रूपमा आउनु भएको छ, तर यसरी चाहिँ उहाँहरू यहाँसम्म आएर आफै डोनेसन गरेर श्रमदान गर्ने इच्छा पनि राख्नुहुन्छ र पनि त्यो हिसाबमा हुन सकिरहेको छैन। तर वास्तवमै भन्नुपर्दा चाहिँ म यहाँलाई भन्न चाहन्छु भने यो अभियानमा जुट्नुपर्छ, र जुन चाहिँ थुपा थुपा मिलेर समुद्र बन्छ भने जस्तै यहाँलाई अब चाहिँ आराधान त खोलेर जाँदैछु, आराधानको पछिल्लो अवस्था के छ भन्ने पनि म यहाँलाई जानकार दिन्छु। लुचे भाँसिरहेको छ, यतिखेर सुनिरहनु भएको छ, र ल हेर्नुहोस् यस्तो गजबको भिड छ, फोटो खेल्नेहरूको त्यस्तै भिड, यता चाहिँ अर्को तपाईँको चाहिँ यहाँ सिम्बोलिक साल्पा पोखरी छ, हेर्नुहोस् त सधैँ सधैँको भिड आराधान, तपाईँ आफै छक्क पर्नुहुन्छ, न सरकारी बजेट न कुनै एउटा त्यो हिसाबमा बनेको यो ठाउँ आज यसरी चाहिँ आकर्षणको केन्द्र बन्नु, तपाईँ हामी सबैले चाहिँ ओहो भनेर चाहिँ यस्तो कुराको प्रशंसा गर्नुपर्ने होइन र, तर किन यस्तो भइरहेको छ भन्ने कुरा गर्छु म। जसो भने बाबा यसरी यो आराधान क्षेत्रको यो भिडभाड देखाएँ यहाँलाई, निकै राम्रो भिडभाड छ, निकैको आकर्षणको केन्द्र बनेको छ, नेपाल समीबाट पनि एउटा टोली आएर उहाँहरू अहिले फर्कदै हुनुहुन्छ र डोनेसन पनि गर्ने कुरा गर्नुभएको छ। यसरी चाहिँ कहाँ कहाँबाट देश विदेशबाट जोडिनुहुन्छ उहाँहरू, तर दुःख कुरा यहाँ हामी धरानमै चाहिँ हामी चाहिँ एक आपसमा त्यो हिसाबमा अगाडि बढ्न सकिरहेका छैनौँ, मिल्न सकिरहेका छैनौँ, र भर्खरैको कुरा गर्दाखेरि पनि चाहिँ कोका खाने पानी
अभियान दोस्रोमा पनि चाहिँ लफडा भएको छ दर्शन अनुभव. त्यो लफडा म यहाँलाई थोरै यही भिडियोमा देखाउन चाहे. हेरौँ यो भिडियो. तिमीहरू किन बोल्दैन आज पानी लाँदैछ? हामीलाई के दिएको छ भन्नु त खेरि हामीले बोल्नु पऱ्यो. मैले त जनताको आवाज बोल्दै हो नि त. तपाईँहरूले पानी निकाल्नुहुन्छ नि अब त्यति बेला राख्नुहोस् कुरो फेरि. अनि खड्का सम्बको पावर त्यति बेला हेर्नुहोस्. हामीले पानी नदिने त कहिले भनेको थियौँ. अहिले तपाईँहरूलाई स्थानीय स्रोत धनीलाई पनि जानकारी छैन. तपाईँको यहाँ वन क्षेत्र छ, हाम्रो ब्लकमा परिरहेको छ. उहाँले आधिकारिक जानकारी पनि नगराउनु. तपाईँहरूलाई पानी यति पुगेन भनेदेखि म पाएपै जोगाइदिन्छु. तपाईँहरूलाई पानी पुगेन भने हामी पनि नलैजाउँला. ठिक छ, तपाईँहरूलाई पुगेन भने तर जनप्रतिनिधि जनप्रतिनिधि हो होइन, यो जनप्रतिनिधिले यो काम हुँदैछ भनेपछि मेयरकोमा जानुपर्छ. जनप्रतिनिधि पक्का चाहिँ उहाँ के हुँदैछ त मेरो साथी के हो भन्नुपर्छ. एउटा कुरो नि तपाईँलाई एउटा कुरो के म देख्दैछु भने नि, तपाईँको आजसम्म मेयर साहबको श्रमदानमा यसरी सुरक्षाकर्मी सहित कोही मान्छे कहीँ देख्दिनँ. यो कुनै पनि उहाँलाई थाहा छ, यो नियोजित ढङ्गबाट चाहिँ उहाँले चाहिँ नि यहाँनिर यस्तो हुन्छ नि, यस्तो सुरक्षाकर्मी ल्याउनु आवश्यक के छ श्रमदानमा. मलाई पहिला जवाब दिनु मलाई. यो किन यो श्रमदानमा यत्रो यो पुलिस प्रशासन ल्याउनु पर्ने कारण के छ त? पहिलो कुरो यो झडप पनि जानु उहाँले सोच उहाँको विचार राम्रो छैन. उहाँको सोचै राम्रो छैन. सोचै राम्रो छैन. सम्मान गर्नको लागि हामी त सम्मान गरेर सल्लाह गर्न आएको. कहाँ कहाँ चाहिँ अहिले हर्का साम्बाङको चाहिँ कहाँ चाहिँ सन्तानमा यत्रो पुलिस प्रशासन लिएर आएको छ? सुन्न ल, देखाउनुहोस् हामीलाई. उहाँको नेतै राम्रो छैन. आज नेत राम्रो छैन. त्यसमा देखाउनुहुन्छ. आज अब यसो गरौँ भने हरर मान्छे आउने होइन. कम्ती स्थानीय जनतासँग पनि सहकार्य गरेर गयो भने राम्रो उत्तम हुन्छ नि त होइन. त तपाईँको भला पाइप काटेको कुराहरू आएर आज स्थानीय जनता रिसायो भने त काट्नु बेर लाग्दैन नि त. कसले झिक्ने त्यसलाई जिम्मेवार कसले लिने हुँदैन नि त. त्यो हो रे मेरो भने जति हो. अब आवेगमा आएर पनि कुरो छैन होइन. आवेगमा आएर कुरा छैन. धरानको मात्रै हामी सबै धरानमा मात्रै खाने पानी म खुवाउँछु भन्न चाहिँ उहाँको तपाईँहरू अपुग भयो भनेदेखि म पाइप तोडाइदिन्छु. त्यसमा म हेर्छु, मेरो जिम्मा छ, म गर्छु. तपाईँलाई पनि भनेपछि त हामीले
तपाईँले के हुन्छ हर्का सामान जति बोल्नुहुन्छ म पनि अधिकार मसँग अधिकार छ भन्नु म पनि तपाईँ प्रतिनिधि हाम्रो कुरै सुन्नु जानु हामीले कुरा गर्न खोजेको हामीले समय दिनुहुन्न यहाँहरू धैर्य राखिदिनु होला यहाँहरू चाहिँ हामी सबै धैर्य राखिदिनु हामी अब कुनै हालतमा कुनै हामी मेयर साहबलाई भनौँला अब मलाई चाहिँ टेन्सन यही छ कि धरानमा धेरै हामी नबोल्नु भन्नु हुँदैछ तपाईँहरूले भनेकै कुरा भन्नु सबै उता म आनिदिनु होला मेरो सब त्यहाँ कुरा त्यसो मान्नु भएको कहिले हुन्छ यसरी चाहिँ यो धरानको विकास यो एउटा चाहिँ कुनै समुदाय कुनै समूहसँग यस्तो तरिकाले विवाद भयो भन्ने धारण कहिले उभलाग्ला र भन्ने कुरा गम्भीर प्रश्न खड्केको छ यहाँलाई मैले जुन दृश्य देखाएँ यो दृश्य कोखा खानेपानी अभियानको आज दोस्रो शनिबारको दिन चाहिँ सोमबारको दिन भएको दृश्य हो र जस्तो मानव जे होस् हामी सबै एक भएर अगाडि बढ्नुपर्छ र एकले अर्काको अस्तित्व जसलाई पनि स्वीकार अगाडि बढ्नुपर्छ आज श्रम संस्कृति पार्क क्षेत्रको यो पछिल्लो अवस्था र यहाँ आउनु घुम्न आउनु हुने मानवहरूको प्रतिक्रियासँगै यिनै विषय र प्रसङ्ग राखेर छ मानव हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब भने म बिदा माग्न चाहन्छु दर्शक मानव किनभने समयले नेटवर्क काटिसकेको छ तपाईँहरूलाई यति नै जानकारी दिएँ र धरानको हरेक गतिविधिहरू निरन्तर यहाँहरू समक्ष पस्कनेछु यहाँहरू च्यानल मनोरञ्जन च्यानल सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु हस् त नमस्कार जय धरान।